labeling. So these are the things we will learn today in this class. So labeling is a part of branding and enables product identification. It is a printed information that is bonded to the product for recognition and provides detailed information about the product. Customers make the decision easily at the point of purchase, seeing the labeling of the products. So that is the simple definition of product. If the manufacturers do labeling in their product, then it will be easy for the customers to identify or to recognize the product, which product they are using, and why they are using such products, and what is the information and what are the things we have in such kind of products. So that's why the manufacturers or the producers generally do the labeling. त्यसको लागि लेबलिङ चाहिँ गरिन्छ जनरली हैन. अब लेबलिङ भयो भने यो प्याकेजिङ र लेबलिङमा अलिकति डिफरेन्स छ है. अब बुझ्यो होला हैन, देख्दाखेरि सिमिलर नै देखिन्छ जस्तो. हिजो पनि मैले यही नै पिक्चर राखेको थिएँ, सो आज पनि यस्तै पिक्चर नै राखेको छु. जनरली प्याकेजिङ गर्ने भनेको प्रोडक्टलाई प्रोटेक्ट गर्ने, सेफ गर्ने, प्लस त्यसमा इन्फर्मेसन पनि दिनको लागि हो. तर लेबलिङ गरिएन भने लेबलिङ गर्ने कारण के हो त, पार्टिकुलर प्रोडक्टको बारेमा इन्फर्मेसन दिने हैन, पार्टिकुलर कम्पनीको बारेमा इन्फर्मेसन दिने र त्यो प्रोडक्टमा के इन्ग्रेडियन्ट्सहरू अथवा त्यो प्रोडक्टको बारेमा कम्प्लिट डिटेल इन्फर्मेसन दिनेलाई के भनिन्छ त, लेबलिङ भनेर भनिन्छ. सो अलिकति डिफरेन्स छ बिट्विन प्याकेजिङ एन्ड लेबलिङमा. लेबलिङ गरिएन भने कस्टमरलाई त्यो प्रोडक्ट युज गर्न अथवा कस्टमरलाई त्यो प्रोडक्ट लिन के हुन्छ त, अप्ठ्यारो चाहिँ हुन्छ. त्यही भएर हरेक म्यानुफ्याक्चरले के गर्छ, आफ्नो प्रोडक्टमा लेबलिङ चाहिँ गरेको हुन्छ. जस्तै एक्जाम्पल सी इन द पिक्चर, यहाँ पिक्चरमा देखिएको छ. अब न्युट्रिसन फ्याक्टहरू छ हैन, कसरी युज गर्ने, म्यानुफ्याक्चर डेट छ, यसको एक्सपायर डेट छ, त्यो सबै इन्फर्मेसनहरू जनरली कति प्रोडक्टको त कसरी युज गर्ने, हाउ टु युज भनेर पनि राखिएको हुन्छ. यसको क्यालोरी कति छ, फ्याट कति छ, सबै इन्फर्मेसन लेखिएको हुन्छ. सो दिस इज नोन एज लेबलिङ. यसलाई लेबलिङ भनेर भनिन्छ. सो विथ द हेल्प अफ दिस इन्फर्मेसन द कस्टमर can easily buy the product. The customer can easily know about the particular product. के छ यो प्रोडक्टमा भन्ने कुरा सजिलैले के गर्छ त, इन्फर्मेसनहरूले नलेजहरू लिन सक्छ र त्यो प्रोडक्ट आफूले के गर्न सक्छ, किन्न चाहिँ सक्छ. जनरली यसलाई के भनिन्छ त, लेबलिङ भनेर भनिन्छ हैन. कस्टमरलाई इन्फर्मेसन त चाहियो अबाउट द प्रोडक्ट, कसरी दिने त, विथ द हेल्प अफ लेबलिङ. द्याट इज कल्ड द लेबलिङ. सो एउटा प्रोसेस हो जनरली के भने त, प्रोडक्टलाई कुनै ट्याग गरेर कुनै एउटा लेबल चाहिँ दिने. सो यो पनि एउटा इन्फर्मेसन दिने एउटा वे हो हैन, इन्फर्मेसन दिने एउटा तरिका हो जसमा डिफ्रेन्ट किसिमको इन्फर्मेसनहरू राखिन्छ. जस्तो एक्जाम्पल जनरली अब के हुन्छ भने, जुन सेन्सिटिभ प्रोडक्ट्सहरू हुन्छ, जस्तो मेडिसिनहरू भयो, ड्रग्सहरू भयो हैन, कति त्यो सेन्सिटिभ प्रोडक्ट्सहरू हुन्छ जसलाई विदाउट इन्फर्मेसन त्यो हामीले बिक्री गर्न चाहिँ सकिन्न, कस्टमरलाई प्रोभाइड गर्न चाहिँ सकेन. सो त्यस्तो किसिमको प्रोडक्टमा लेबलिङ गर्न इट्स भेरी नेसेसरी हैन. जस्तो एक्जाम्पल यो अब जुसकै भयो, जुसकै कुराहरू भयो हैन, त्यसपछि मेडिसिनको कुराहरू भयो, ड्रग्सहरूको कुराहरू भयो. त्यसमा इन्फर्मेसन दिएन भने कस्टमरलाई के हुन्छ त, अप्ठ्यारो हुन्छ. जस्तो जुसहरूको कुरा किन लेबलिङ गर्नुपर्छ भने, त्यसमा क्यालोरी कति छ, त्यसमा फ्याट कति छ, त्यसमा कार्बोहाइड्रेट कति छ, त्यसमा कोलेस्ट्रोल कति छ, सबै इन्फर्मेसन दियो भने कस्टमरलाई के हुन्छ, त्यो प्रोडक्ट्सहरू किन्न चाहिँ सजिलो हुन्छ. जस्तो कति यस्ता कस्टमर हुन्छ जसलाई कोलेस्ट्रोल खान हुँदैन हैन, कोलेस्ट्रोल भएको प्रोडक्ट्सहरू युज गर्न हुँदैन. कति यस्ता कस्टमर हुन्छन् जसलाई चाहिँ फ्याट कम भएको प्रोडक्ट्सहरू चाहियो. सो त्यो इन्फर्मेसन हामीले चाहिँ लेबलिङ गर्दाखेरि राख्यो भने त्यो नचाहिने कस्टमरले त्यो प्रोडक्ट लिँदैन, चाहिने कस्टमरले त्यो प्रोडक्ट चाहिँ कन्ज्युम गर्छ. त्यसको लागि जनरली प्रपर इन्फर्मेसन, प्रपर गाइडेन्स अबाउट द प्रोडक्ट दिनको लागि के गरिन्छ त, लेबलिङ चाहिँ गरिन्छ हैन. लेबलिङ गरिएन भने कस्टमरलाई अप्ठ्यारो हुन्छ र यो कस्टमरको राइट्सको कुरा पनि हो. द कस्टमर सुड नो what product we are buying, which product we are buying, and which brand of product we are buying. So it is the right of the customer to know everything about the product. Customer को right को कुरा पनि हो. कस्टमर को जब हामीले पैसा तिर्छौं, पैसा तिरेपछि हामीले के थाहा पाउनु पर्यो त, पार्टिकुलर प्रोडक्ट को इन्फर्मेसन चाहिँ हामीलाई थाहा पाउन चाहिँ इट्स भेरी नेसेसरी हैन. when we are paying something for any product, so it's our right to know everything about the product. So the right पनि हो कस्टमर को. त्यसको लागि के गरिन्छ त, लेबलिङ चाहिँ गरिन्छ by the manufacturer
हैन भनेपछि यो के हो त यसको डेफिनेसन के भयो त A label is the part of the product that carries information about the product and the seller. भनेपछि लेबल के हो त it's a part of the product which gives information about the product and the seller. सेलर र प्रोडक्टको इन्फर्मेसन दिने के हो त एउटा वे हो एउटा प्रोसेस हो एउटा तरिका हो लेबलिङ त्यसलाई लेबलिङ भनेर भनिन्छ सिम्पल छ so next see types of label so what are the types of label अब के छन् त लेबलिङ का टाइप्सहरु so one is brand label next one is descriptive label अथवा grade label last one is grade label so brand label descriptive label grade label हैन so with the help of these pictures also we can define what type of label it is अब लेबलिङ का 3 टाइप्स का लेबलहरु छन् तीन किसिमका के गरिन्छ त वे बाट लेबलिङ गरिन्छ एउटा प्रोडक्टलाई हैन सो के छन् भन्ने कुरा सजिलो छ पिक्चर हेर्दा पनि हामीले बुझ्न चाहिँ सकिन्छ जस्तो एक्जाम्पल अफ ब्रान्ड लेबल मीन्स गिभिङ ब्रान्ड नेम टु द प्रोडक्ट सो यसलाई चाहिँ ब्रान्ड नेम त हामीले अलरेडी पढिसक्यो ब्रान्ड नेम भनेको इट इज अ ट्रेडमार्क which is given by the product to recognize it or to identify it which product we are using यसलाई ब्रान्ड नेम भनेर भनिन्छ हामीले ब्रान्डिङ भनेर अलरेडी पढ्यौ हैन ब्रान्डिङ गर्ने केको लागि हो त टु आइडेन्टिफाई टु रिकग्नाइज द प्रोडक्ट सेम यस्तै यहाँ पनि ब्रान्ड लेभल भनेर भनिएको छ सो ब्रान्ड लेभल भनेको जनरली ब्रान्ड नेम सो ब्रान्ड नेमलाई डिफाइन गर्नको लागि ब्रान्ड नेम चाहिँ राखिन्छ जस्तो एक्जाम्पल यहाँ साइडमा हेर लेफ्ट साइडमा लेवी स्ट्रस भनेर छ सो इट्स अ ब्रान्ड नेम इट्स अ ब्रान्ड लेभल कुनै क्लोथ्सहरुमा राखेको हुन्छ ब्रान्डिङ गरेको जुन प्रोडक्ट्सहरु छ त्यसले आफ्नो क्लोथ्सहरुमा आफ्नो नाम यसरी ट्याग गरेर यसरी लेबलिङ गरेर राखेको हुन्छ चिन्नको लागि यो कम्पनीको हो भनेर चिन्नको लागि जस्तो एक्जाम्पल एडिडासको भयो हैन त्यसपछि नाइकको भयो सो यसरी चाहिँ के गरिन्छ त ट्याग राखिन्छ जसमा चाहिँ इन्फर्मेसन पनि हुन्छ जस्तो यहाँ जिन्स प्यान्टको इन्फर्मेसन यु क्यान सी ओरिजिनल राइवेटेड क्वालिटी क्लोथिङ भनेर छ यसको साइज पनि लेखेको छ यहाँ वेट वेस्ट यति लेन्थ यति भनेर हैन सो पेटेन्टेड ट्रेडमार्क पेटेन्टेड भनेर भनेको छ सो इट्स लेवी स्ट्रस भनेको एउटा के हो त ब्रान्डेड कम्पनी जस्तै डिफ्रेन्ट किसिमका ट्राउजर्सहरु के गर्छ प्रोड्युस गर्ने काम चाहिँ गर्छ सुने होला यो नाम लेवी स्ट्रस भनेर इफ यु वेयर द जिन्स प्यान्ट लगाउँछौ भने एउटा पपुलर के हो त कम्पनी हो पपुलर फरेनको कम्पनी हो यो है लेवी स्ट्रस भनेर अब यसको ओरिजिनल प्यान्ट त यहाँ आउँदैन डुप्लिकेट प्यान्टहरु यहाँ चाहिँ हामीले पाइन्छ सो इट इज ब्रान्ड लेभल यसलाई ब्रान्ड लेभल भनेर भनिन्छ जेनरली यो पनि केको लागि गर्ने हो त प्रोडक्टलाई पपुलराइज गर्नको लागि रिकग्नाइज गर्नको लागि अनि इमेज बनाउनको लागि जेनरली यसरी ब्रान्ड लेभल चाहिँ गरिन्छ सो नेक्स्ट वान डिस्क्रिप्टिभ डिस्क्रिप्टिभ भनेको यहाँ छ इन्फर्मेसन डिस्क्रिप्टिभ मिन्स के लेखेछन् So descriptive means it describes about the product हैन प्रोडक्ट को डिस्क्रिप्सन ले गर्छ ब्रान्ड नेमहरु के छ त्यसको एड्रेस के हो म्यानुफ्याक्चरर डेट कहिले हो वेट कति हो क्वान्टिटी कति हो हैन त्यसपछि एक्सपायर डेट व्हाट इज एक्सपायर डेट अफ द प्रोडक्ट व्हाट इज द मैक्सिमम रिटेल प्राइस अफ द प्रोडक्ट हाउ टु यूज सच प्रोडक्ट्स त्यसको इन्फर्मेसन दिनेलाई के भनिन्छ त डिस्क्रिप्टिभ लेभल भनेर भनिन्छ अझन चाहिँ प्रोडक्ट्सहरुमा धेरै प्रोडक्ट्सहरुमा हामीले हेर्न चाहिँ सकिन्छ सो लोकल प्रोडक्ट्सहरुमा यो हुँदैन सो बाहिरबाट आएको प्रोडक्ट्सहरुमा एभ्री प्रोडक्ट हामीले इन्फर्मेसन हेर्न चाहिँ सकिन्छ भनेपछि विथ द हेल्प अफ दिस इन्फर्मेसन वी क्यान गेट डिफरेन्ट टाइप्स अफ इन्फर्मेसन अबाउट द प्रोडक्ट एन्ड वी क्यान इजिली युज द प्रोडक्ट्स सो द्याट इज नोन एज डिस्क्रिप्टिभ लेभल अब हामीले कतिले हेर्छौँ भन्ने कुरा हो लोकल मेड प्रोडक्ट्समा जुन नर्मल प्लास्टिकमा र्याप गरिएको हुन्छ जस्तो दाल चामल चिनी त्यसमा चाहिँ हुँदैन तर बाहिरबाट आएको जुन प्रोडक्ट्सहरु हुन्छ सबै प्रोडक्ट्समा के गरेको हुन्छ त र्यापिङ गरेको हुन्छ र त्यस बाहिर जुन इन्फर्मेसन लेखिएको हुन्छ त्यसलाई के भनिन्छ त डिस्क्रिप्टिभ लेबलिङ भनेर भनिएको हुन्छ प्याकेजिङ सँगसँगै के पनि हुन्छ त्यसलाई लेबलिङ गरिएको हुन्छ एउटा चाहिँ ब्रान्ड लेभल भयो जसमा ब्रान्डको बारेमा इन्फर्मेसन हुन्छ त्यो कुन कम्पनीको भनेर त्यसपछि त्यो प्रोडक्टको बारेमा सबै इन्फर्मेसन चाहिँ दिएको हुन्छ कसरी त्यसलाई युज गर्ने त्यो प्रोडक्टको क्वान्टिटी कति छ त्यो प्रोडक्टको वेट कति छ त्यो प्रोडक्टको प्राइस कति हो हैन त्यसको म्यानुफ्याक्चर डेट कहिले हो त्यसको एक्सपायरी डेट कहिले हो
every information we can get in this level. So that is known as descriptive level. Descriptive level भनेर. So last one is grade level. So grade level means each and every product has given some certain grade. सबैको ग्रेडहरु चाहिँ दिएको हुन्छ हरेक प्रोडक्टको. कतिको थाहा छ त्यो मलाई जनरली नेपालमा आउने प्रोडक्टहरु C grade, D grade का हुन्छन् because it's cheaper compared to other products. हैन अरु प्रोडक्ट्सहरु भन्दा नेपालमा आउने प्रोडक्ट्सहरु के हुन्छन् सबै लोअर ग्रेड का हुन्छन्. So according to the quality and according to the quality product को के गरिएको छ त ग्रेडिङ पनि गरिएको हुन्छ. A grade, B grade, C grade, D grade भनेर त्यसरी ग्रेडिङ गरिएको हुन्छ. सो A grade को राम्रो, B grade को भन्दा अलिकति त्यस्तै क्वालिटीको त्यसरी चाहिँ के गरेको हुन्छ म्यानुफ्याक्चररले त्यसमा र मेटेरियल्सहरु के युज गरेछ त्यो अनुसार त्यसलाई के गरेको हुन्छ ग्रेडिङ गरेको हुन्छ. अथवा चाहिँ भेजिटेबल्समा हामीले हेर्न सकिन्छ हैन, फुड्सहरुमा हामीले हेर्न सकिन्छ. सो बिस्कुट्सहरुमा, क्लोथ